एडमिन प्यानलमा लगइन गर्नुभएपछि यहाँ तपाईँको यस्तो ड्यासबोर्ड खुल्छ। यस्तो ड्यासबोर्ड खुलेपछि सिधै यहाँ प्रोडक्टमा जानुहोस्। प्रोडक्टमा गएपछि यहाँ एड न्यू प्रोडक्टमा उयो गर्नु। एड न्यू प्रोडक्टमा उयो गरिसकेपछि यहाँ यस्तो निस्किन्छ। अनि यहाँ प्रोडक्टको नाम लेख्नु। अब के नाम लेख्नुहुन्छ? प्रोडक्टको त्यही नाम लेख्नु। यहाँ डेमो प्रोडक्ट नेम लेख्नु। यहाँ अनि यहाँ प्रोडक्टको बारेमा डिटेल्स स्टार्टमा लेख्नुहोस्। प्रोडक्ट यो भनेर प्रोडक्ट डेमो प्रोडक्ट डिटेल्स लेख्छु। डेमो प्रोडक्ट डिटेल्स डिस्क्रिप्सन लेखेपछि यहाँ अब तपाईँको प्रोडक्टको बारेमा यहाँ लेख्नुभएपछि यहाँ तल आउनुहोस्। तल आउनुभएपछि यहाँ प्राइसमा यहाँ तपाईँ डिस्काउन्ट गर्नुभन्दा अगाडिको प्राइस लेख्नु यहाँ। अनि यहाँ तपाईँ डिस्काउन्ट पछिको प्राइस कति राख्नुहुन्छ त्यो प्राइस लेख्नु। अनि यहाँ प्रोडक्टको बारेमा सर्ट डिटेल्स लेख्नु। यहाँ अब डेमो प्रोडक्ट सर्ट लेख्छु। प्रोडक्टको बारेमा छोटो अब अरू केही लेख्नुपर्ने छ भने केही लेख्नु। अनि त्यसपछि यतापट्टि क्याटेगोरी चुज गर्नु। यहाँ कुन क्याटेगोरीमा पर्छ यो प्रोडक्ट। अनि त्यसमा के गर्नु, यहाँ तपाईँको धेरैवटा क्याटेगोरीमा पर्छ भने त्यो तपाईँले धेरैवटा चुज गर्नुपर्ने थियो। अनि यहाँ यो क्याटेगोरीभित्रमा अझ तपाईँले अर्को नयाँ क्याटेगोरी क्रिएट गर्नुपर्ने छ भने यहीँबाट क्रिएट पनि गर्नुहुन्छ। यहाँ न्यू क्याटेगोरी गरेर न्यू क्याटेगोरी नेम गर्ने। अनि यहाँ अब कुन क्याटेगोरी थप्न चाहनुहुन्छ त्यही क्याटेगोरी नाम लेख्नु। अनि माथि यो तपाईँको प्रोडक्टको इमेज हाल्नलाई यहाँ उयो गर्ने। अनि आफ्नो यहाँभित्र छैन भने यहाँभित्रको भन्दा छुट्टै अर्को हाल्नु चाहनुहुन्छ भने यहाँ अपलोड फाइलमा जाने। यहाँबाट अपलोड फाइल अपलोड गर्नु मिल्छ। तपाईँको यहाँ ल्यापटप कम्प्युटरमा तपाईँको डिभाइसमा भएको यहाँ फोटोहरू यहाँ चुज गरेर सेलेक्ट गरेर त्यही फोटो चाहिँ तपाईँको उसमा हाल्न मिल्छ। प्रोडक्टको लागि हाल्न मिल्छ। अहिले चाहिँ मैले यहाँ यहीँ भएको फोटो हाल्छु। मिडिया लाइब्रेरी छ भने यहीँ भएको फोटो आउँछ। यहाँ अहिले यो फोटो चुज गरौँ। यहाँ प्रोडक्टको बारेमा नाम लेख्नुहोस्। अनि सिट प्रोडक्ट इमेज गर्नु। त्यसपछि यहाँ तपाईँको एड प्रोडक्ट ग्यालरीमा चाहिँ तपाईँ योसँग रिलेटेड फोटोहरू, यही प्रोडक्टसँग रिलेटेड फोटोहरू चाहिँ तपाईँले हाल्न सक्नुहुन्छ। एड प्रोडक्ट ग्यालरी इमेजमा यहाँ जति पनि हाल्न मिल्ने फोटोहरू यहाँ सेलेक्ट गर्दै चुज गर्दै हाल्दै गर्नु। अरू पनि हाल्न मिल्छ। यहाँ प्रोडक्ट ग्यालरीले यही पनि चुज गर्नु। चुज गर्दै ओके गर्दै जति पनि हाल्न मिल्छ। यो प्रोडक्ट रिभ्यू प्रोडक्ट बाथ भनेर यो दुई तिनवटा क्याटेगोरी चुज गरेको छु। यहाँ अलिक कस्तो देखिन्छ तपाईँको टाइम भएपछि हेर्नुहोला। अनि यति गरिसकेपछि तपाईँले यहाँ पब्लिसमा अघि गर्नु। पब्लिसमा अघि गर्नु भएपछि यहाँ यस्तो आउँछ है। तपाईँको पब्लिस गर्नु भएपछि यहाँ भ्यू प्रोडक्टमा अघि गर्ने। भ्यू प्रोडक्टमा अघि गर्नु भएपछि तपाईँको प्रोडक्ट कस्तो देखिएको छ तपाईँले यहाँ चेक गर्न सक्नुहुन्छ। नत्र तपाईँको वेबसाइटमा जानुभयो भने सपमा जानुभयो भने यहाँबाट पनि हेर्न प्रोडक्ट कस्तो देखिन्छ भनेर। अब यहाँ कुनै कुराहरू यहाँ यसरी केही अब हेर्नु छ भने हेर्नुहोस्। यहाँ डिटेल्स डिस्क्रिप्सन यहाँ देखाउँछ। छोटो डिस्क्रिप्सन चाहिँ यहाँ यो प्रोडक्ट डिस्क्रिप्सन लामो चाहिँ यहाँ देखाउँछ, छोटो चाहिँ यहाँ माथि देखाउँछ। सर्टमा यहाँ छोटोमा यहाँ देखाउनु पर्ने चाहिँ यहाँ देख्नु, सर्टमा लेख्नु। अनि यहाँ लामो धेरै लामो देख्नुपर्ने छ भने यहाँ क्याटेगोरीहरू यहाँ देखाउँछ। कति चुज गर्ने हो यहाँ देखाउँछ। अनि तपाईँले अब यसमा कुनै डिटेल छैन रहेछ, चेन्ज गर्नुपर्ने छ भने यहाँ अघि ड्यासबोर्डमा छ। अघि ड्यासबोर्ड गएपछि यहाँ तपाईँको उसमै जाने। अघिकै जुनमा हालेँ त्यहाँ जुनमा हाल्नु प्रोडक्ट त्यसमा जाने। अनि यहाँ कुन चेन्ज गर्नुपर्छ त्यसमा उयो गर्ने। अनि
त्यसमा के चेन्ज गर्नुपर्ने हो, प्राइस चेन्ज गर्नुपर्ने हो कि फोटो चेन्ज गर्नुपर्ने हो कि यहाँबाट चेन्ज गर्ने, अनि यो के थप्नुपर्ने छ कि यहाँबाट थप्ने, अनि यहाँ अपडेट गर्नुपर्छ, यहाँ अपडेट हुन्छ, अपडेटमा क्लिक गर्नुपर्छ, यहाँबाट अपडेट हुन्छ होइन, अनि यहाँ अपडेटमा क्लिक गर्छ, त्यसपछि यहाँ चेन्ज गर्ने, चेन्ज गरिसकेपछि यहाँ अपडेटमा क्लिक गर्ने, अनि सबै प्रोडक्टहरू अल प्रोडक्ट हेर्नलाई चाहिँ यहाँ अल प्रोडक्टमा उयो गर्ने, अल प्रोडक्टमा उयो गरिसकेपछि यहाँ सबै प्रोडक्टहरू देखिन्छ। अब यहाँ तपाईँको अघिको फोटो मिलाउनु पर्ने छ भने यहाँ एडिटमा जाने, एडिटमा जाने, कुन कुन प्रोडक्टको चाहिँ मिलाउनु पर्ने हो त्यसमा एडिटमा जाने, एडिटमा गएपछि यस्तो देखिन्छ। यसको नाम चेन्ज गर्नु पऱ्यो, अब यसमा केही चेन्ज गर्नुपर्ने छ भने यसमा के चेन्ज गर्नु पऱ्यो त्यसमा उयो गर्ने, प्राइस चेन्ज गर्नुपर्ने छ भने यहाँ प्राइसमा उयो गर्ने, यहाँ यो चेन्ज गर्नुपर्ने उयो गर्ने, चेन्ज गर्ने, अर्को लेख्ने, के राख्ने त्यो लेख्ने, यहाँ क्याटेगोरीमा अरू पनि क्याटेगोरी पर्छ भने अरू क्याटेगोरीमा सेलेक्ट गर्नु, यो क्याटेगोरीमा पर्दैन अर्को नयाँ क्याटेगोरीमा हाल्नु पर्ने हुन्छ तपाईँले भिडियो, अनि यहाँ प्रोडक्टमा इमेज चेन्ज गर्नु छ भने यहाँ इमेजमा उयो गर्ने, अनि कुन इमेज हालेको त्यसमा उयो गर्ने, अनि अर्को प्रोडक्टमा अर्को इमेज आउँछ त्यसमा ग्यालेरी इमेज थप्नुपर्ने छ भने त्यसमा उयो गर्ने, धेरैवटा इमेजहरू हाल्नुपर्ने छ भने यसमा उयो गर्ने, त्यसपछि यहाँ अपडेट गर्ने, अपडेट गरिसकेपछि यो फेरि तपाईँ जुन नयाँ हाल्नुभएको छ त्यही नयाँ आउँछ।